आकाशको तारालाई हेर्न मात्र त सकिन्छ पनि छ, सुन्न कहाँ सकिन्छ र जता पायो हेर्न छोरी, फुलले फुलको सगन गर्नुपर्छ, टाढाको होइन। ओइ आफ्नो काम गर, भित्र हिँड्न जाऊ। दादा प्याज खाना जङ्गल हेर्नुहोस् त, तस्करी गरेर त राम्रो कमाइ होला जस्तो छ। अगाडिको प्रहरीले त ल्याङल्याङ गर्दै थियो त, आम भइसक्यो गयो साला मौडा पानी। जसले गर्छ दाईसँग देशभक्तिका कुरा त्यसको त हुन्छ छिटै नै सरुवा। अरे छोक्रिया चाहिँ कस्तो छ न यो गाउँमा, साह्रै तिर्छ लाग्छ। केटी त मिलाइदिनुहुन्छ नि दाजुले। घर त बहुत बढिया रहेछ बापुजी, थोरै पानी खान मिल्छ र। ओहो आउनुहोस् बस्नुहोस् बाबुहरू। छोरी ए छोरी, पानी लिएर आ बाबु। अरू के लिनुहुन्छ कि बाबु? लिन त धेरै कुरा मन थियो के रे। भन्दैन बुबा, पछि आइहाल्छौँ नि, अहिले हतार छ हामीलाई। जयरामजी कि केटा हो यो केटीको ख्याल राख। अब दाजुले भनेपछि ख्याल राख्ने काम त हाम्रो भयो नि, तर केटी त बहुत अच्छा रहेछ नि। धेरै नबोल, आज रातमा के काम गर्नुपर्छ तिमीलाई राम्रोसँग थाहा छ। यो काम गरेपछि हामी त यहाँको राजा। अनि त्यो भुसिया पुलिसले हामीलाई नाका कटाउन दिन्छ त? पुलिसको हुन्छ दिनमा, हाम्रो रातमा। ए छोरी, छोरी कहाँ छ छौ? बाबु घरमा पानी रहेन रहेछ, धाराबाट पानी रहेछ बाबु त। आज मलाई अरू दिनभन्दा गाह्रो भएको छ बुवा। के को गाह्रो? अर्का घरमा जाने जातले गाह्रो मानेर हुन्छ? बरु जा पानी चाहिँ चोख लिएर आइज। जान्छु बुवा। हुन्छ त जा। यो केटा अलिक तसँग नजिक हुन खोज्दैछ, अलिक ख्याल गरेछ है छोरी। हेलो दादा, दादा त्यही छोकरी छोकरी त धारातिर गएछ, म त्यही धारामै जानु दादा। तर म पनि त्यही आउँछु, आज रमाइलो गर्नुपर्छ। आफ्नो लासमा आइहाल्यो। उठा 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 जल्दी, उठा जल्दी जल्दी जल्दी, लेके चल। Thank you.
हिँड आउनु न यो यत्रो बेला भइसक्यो गएको कहाँ गइयो जानु पऱ्यो खोज्न के भन्दैछौ तिमी के भयो तिमीलाई मलाई भन बिनिसा मेरो आँखामा आँखा हेरेर भन बिनिसा के भयो बिनिसा प्लिज बोल न के भयो तिमीलाई बिनिसा प्लिज बोल न प्लिज के भयो बिनिसा कसले गर्यो तिमीलाई यस्तो के भयो प्लिज बोल न केही त बोल तिमी मर्नु हुँदैन बिनिसा तिमी यसरी मर्नु हुँदैन तिमी जस्तो हजारौँ चेलीहरू आज ब्लडकृत भएका छन् उनीहरूको आवाजको लागि तिमी बाँच्नुपर्छ होइन यो कहाँ गइछ यति बेलासम्म अहिलेसम्म आएको छैन पानी नै पठाएको छोरी यत्रो बेर भइसक्यो यसको बुद्धि छैन क्या बेहोरा छैन टाइममा आउनुपर्छ नि हिँडेपछि अहिलेसम्म कहाँ पुगेर आएछ त लाश्रम छैन तँलाई त चुप तँलाई मैले भनेको थिएँ यस्ताको सङ्गत नगर भनेर यो दलितको सङ्गत यसको औकात के छ कति नबुझ्ने भयो तपाईँले कुरा छोरीलाई के भयो भनेर त सोधिदिनु एकचोटि किन जाउँ बिनिसा पुलिस स्टेसन त्यही भयो है हाम्रो काम चाहिँ हुनु पऱ्यो है टेन्सन नलिनुहोस् न दादा काम त अब भइहाल्छ नि ठिकै छ सर म तपाईँको लागि त्यति काम त गरिहाल्छु अब त हाम्रो काम भइहाल्यो कति रमाइलो हुन्छ दादा अब अर्को काम गर्नुपर्छ बहिनीको नाम के बिनिसा रिमाल हजुर ल सर कुरो त्यही भयो है हाम्रो काम चाहिँ हुनु पऱ्यो है हजुर जाग्दै होला किन सर सर मलाई किन सर बहिनीको जवानीको रस अझै छ कि जान्छौ घर भाइ पानी खान्छौ सर एउटा निर्दोष चेलीलाई न्याय दिन नसक्ने अनि एउटा निर्दोष मान्छेलाई जेलभित्र पस्ने र अपराधीलाई खुलेआम छोडिदिने तपाईँहरूको वर्दी निकालिदिनुहोस् सर तपाईँले मलाई पानी पिउनु छैन सर के गर्नु भाइ चाहिँ खानै पऱ्यो पानी पाउनै पऱ्यो हामीले लक्ष्मणसँग भेटाइदिउँ न लक्ष्मण मेरो साथी वकिललाई पनि हाम्रै सपोर्टमाबाट छुट्छु त सुधीर त्यहाँबाट हामी जरुर छुट्याउँछौँ हेर त तँलाई त्यहाँ छुट्याउने आधार बक्लोल हालले यस्तो प्लान बनाइरहेछ हामीलाई फसाउनको लागि पर्खे तिमीहरूलाई हामी जान्छौँ अब छिट्टै निकाल्नु है Thank you.
तैँले हामीलाई फसर क्यामेरा राख्ने? क्यामेरा त हामीले एक जम्मा फुटालिसक्यो। तिनीहरूको नेट ठिक छैन दाजु, यिनीहरूलाई केही गर्नुपर्छ। सोच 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 यिनीहरूलाई के गर्ने? मैले जानेको छु दाजु यिनीहरूलाई के गर्ने। अब यिनीहरूलाई ठेगान लगाइदिउँ। तिमीहरू जान्छस् कि यो ठेगान लगाइदिउँ? ओए, अब नगरेकन जाने हो खोलिस भने तँलाई म बलात्कारीको आरोपमा जन्म कैद सजाय दिन्छु। जा, त्यसलाई निकाल्छु। बा, भाइ, मैले सबै प्रमाण जुटाइसकेको छु, तिमी ढुक्क भएर जाऊ। बिनिसा, खोइ बिनिसालाई कस्तो छ? हाय लक्ष्मण, तिमी बिनिस बिनिसालाई कहाँ राखेको छ भन न प्लिज। कहाँ छ बिनिसा? हात नगर्नु। उसको बाबा को हुनुहुन्छ? हजुर भन्नुहोस् न, बिनिसालाई कस्तो छ? सरी, उसको आमालाई चाहिँ बचाउन सकिएन, म चाहिँ नै ठिक छ। कसले भन्छ उसले? भाइ अब कस्तो पार्ला थियो? म पाल्नेछु उसलाई, मेरो नाम दिन्छु उसलाई, म मेरो थर दिनेछु। बिनिसाको चिनो भनेर जिन्दगीभर यसको स्याहार गर्नेछु। यो बच्चाको के दोष छ? म उसको चिनो भनेर यसको माया गर्नेछु। यो जीवनमा तिम्रो हुन नपाए पनि तिमीले छोडेको चिनोलाई म तिम्रो कमी कहिल्यै बनाउने छैन। कहीँ कतै यसरी नै पानी लिन धेरै टाढा पुग्नुपर्ने बाध्यताले हाम्रा छोरी चेलीको बलात्कार त भएको छैन? ख्याल राख्नुहोस्, यस्ता पापी आँखा घुमिरहेका छन् हाम्रा गाउँ वरिपरि। त्यसैले आफ्ना चेलीबेटीलाई अन्जान मान्छेसँग चिनाउने काम कदापि नगरौँ। सोच्नुहोस्, ख्याल राख्नुहोस्। एकचोटि छोरी धेरै टाढा पढ्नु जाँदा, पानी लिन धेरै टाढा पुग्दा, अब हामी छोरी र चेलीबेटीको आशामा नबसौँ। सक्दो घरको काम आफै गरौँ र सरकारलाई घरमा चाहिने सुविधा नजिकै ल्याउन पहल गरौँ। निस्किनुहोस्, तपाईँहरू रिहा हुनुभएको छ। दिखाइदियो बिहारी पावर। मेरो बर्दी खोसेको थिएस, मर्ने भएछ त।